पशुपतिनाथ मन्दिर जुन आराध्य देव हुनुहुन्छ, राष्ट्रदेव हुनुहुन्छ, जो राष्ट्रका देवता हुनुहुन्छ, त्यस्ता मन्दिरभित्र जुन एउटै राष्ट्रका विभिन्न धर्मका व्यक्तिहरू प्रवेश गर्न निषेध गरेको छ, जबकि बेग्लै राष्ट्र भारत बङ्गलादेशतिरका हिन्दूहरू प्रवेश गर्न पाउँछन्। त्यस्तो किन हुन्छ भनेर कतिले प्रश्न सोध्छन्, कतिले त्यसमै राजनीति गर्न खोज्छन्, कतिले त्यसमा जिज्ञासाहरू राख्दछन्। यसलाई तपाईँले यो किन गैर हिन्दूहरूलाई त्यहाँभित्र छिर्न दिँदैन भनेर बुझ्नको लागि हामीलाई 675 वर्ष अगाडि जानुपर्ने हुन्छ। भन्नाले 1406 BC ताक। त्यतिखेर तपाईँहरू हुन्छ भने भारतमा दिल्ली सल्तनतको राज थियो। जसरी एउटा दिल्ली सल्तनत एउटा अलि सजिलो भाषामा बुझ्नु पर्दा दिल्ली सल्तनत एउटा देश थियो भने त्यो देशमा धेरै प्रदेशहरू थियो र त्यो प्रदेशको एउटा नाम बङ्गाल पनि थियो, बङ्गाल पनि एउटा प्रदेश थियो र त्यो बङ्गाललाई त्यतिखेर कन्ट्रोल गर्ने, कमान्ड गर्ने काम भनेको इलियास शाह भन्ने एउटा शासकको थियो र त्यो शासकको एउटा उद्देश्य के थियो भने उसले आफ्नो सेनाहरू पठाएर वरिपरिको राज्यहरूमा सम्पत्तिहरू लुटपाट गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, त्यहाँको धार्मिकदेखि सांस्कृतिकदेखि राजनीतिक अस्थिरता पैदा गर्ने उनको एउटा मिसनै थियो, एउटा केन्द्र नै थियो, एउटा गोलै थियो। त्यसै गरी हेर्नुहुन्छ भने 1406 BC ताक इलियास शाहको सेनाहरू जनकपुर हुँदै काठमाडौँ छिरेका थिए र काठमाडौँमा तपाईँहरू हुन्छ भने मेन तपाईँको प्रमुख स्थान देख्नुहुन्छ जहाँ आर्थिक राजनीतिक सबै प्रभाव थियो, त्यो भनेको पशुपतिनाथ मन्दिर थियो। पशुपतिनाथ मन्दिरमा जति पनि सुन चाँदी हिराहरू काठमाडौँ भ्यालीभित्रको सबैभन्दा ज्यादा रहेको पशुपतिनाथ मन्दिरमा थियो। त्यसरी त्यतिखेर इलियास शाहको सेनाहरूको मेन टार्गेटै पशुपतिनाथ मन्दिर रहेको थियो र उनीहरूले पशुपतिनाथ मन्दिरमा पुजारीहरूलाई मार्ने, काट्ने, भगाउने गरेका थिए। त्यतिखेर पशुपतिनाथ मन्दिर 5 तल्लाको थियो र त्यो 5 तल्लाको मन्दिर पुरै भत्काएका थिए, ध्वस्त गरेका थिए। तपाईँ इभन कति इतिहासकारको हिसाबले हेर्नुहुन्छ भने जुन पशुपतिनाथ मन्दिरभित्र रहेको मुख्य गर्भगृह, भित्र गर्भगृहमा रहेको शिवलिङ्ग अर्थात् ज्योतिर्लिङ्गलाई उनीहरूले क्षति पुर्याएका थिए। कति इतिहासकारको अनुसार त्यो शिवलिङ्गलाई 3 टुक्रा पारिएको थियो भनिन्छ भने कति इतिहासकारको अनुसारलाई त्यो शिवलिङ्गलाई पुजारीले जसोतसो बचाएर जमिन मुनि गाड्न सफल भएका थिए भनिन्थ्यो। तर जे भए तापनि त्यतिखेर पशुपतिनाथ मन्दिरको धेरै ठुलो क्षति भएको थियो। पशुपतिनाथ मन्दिर मात्र होइन, त्यतिखेर काठमाडौँमा रहेका प्राय जति पनि धार्मिक क्षेत्रहरू थियो तिनीहरूमा धेरै ठुलो क्षति पुगेको थियो। पशुपतिनाथ मन्दिरको दैनिक पूजापाठ सबै रोकिएको थियो, त्यहाँ भएको जति पनि सम्पत्ति छ सबै लुटिएको थियो, मन्दिर ध्वस्त गरिएको थियो र लगभग तपाईँ हेर्नुहुन्छ भने 50 वर्षसम्म त्यहाँ आम सर्वसाधारणलाई छिर्न पनि दिइएको थिएन। 50 वर्ष अर्थात् 1450 जय सिद्धि मल्लले पशुपतिनाथ मन्दिरको फेरि रिकन्स्ट्रक्ट गरेर त्यहाँ पहिलाको जस्तै नर्मल स्थिति ल्याएको थियो। 50 वर्षसम्म पशुपतिनाथ मन्दिरको त्यस्तो हालत देखेको भएर होला या केही कारणले होला त्यतिखेरदेखि नै पशुपतिनाथ मन्दिरमा जुन गैर हिन्दूहरू छ उनीहरूलाई प्रवेश निषेध गरिएको थियो। त्यो एउटा प्रकारको जुन ट्रमाटाइज स्थिति थियो, एउटा प्रकारले जुन प्रिभेन्सन गर्नलाई हो कि या ट्रमाटाइज भएर त्यस्तो स्थितिबाट आएको भएर हो या जुन एक हिसाबले उनीहरूले पस्टोरी भएका थिए कि अरू आस्थाको मान्छेले आफ्नो आस्थालाई त्यति महत्त्व दिँदो रहेनछ भनेर जुन थाहा पाएर हो त्यतिखेरदेखि यो गैर हिन्दू प्रवेश निषेध गरिएको हो पशुपतिनाथ मन्दिरमा। यदि हेर्नुहुन्छ भने सेम यस्तै निषेध तपाईँ हेर्नुहुन्छ भने भारतको विभिन्न मन्दिरहरूमा पनि देख्नुहुन्छ र त्यो मन्दिरहरूको तपाईँ इतिहास हेर्नुहुन्छ भने चाहे मुस्लिम होस्, चाहे तपाईँ कुनै अरू धर्मको होस्, अङ्ग्रेज जुन ब्रिटिसले शासन गरेको बेलाको होस्, कुनै न कुनै बेला यस्तो आक्रमण या क्षति पुगेको भएर नै त्यहाँ देख्नुहुन्छ भने त्यहाँ निषेध गरिएको छ। भन्नुको मतलब एक प्रकारले यो स्थिति आएको भएर यो निषेध गरेको र अहिले त्यस्तो स्थिति छैन। अहिले लगभग सरकारले सुशासन मेन्टेन गरेछ, यस्तो शासक छैन, लगभग सबै सद्भावका साथ रहे तापनि यो एउटा कल्चरल एउटा पद्धतिको रूपमा यो विकसित हुँदै अहिलेसम्म आइसकेको छ। अहिले पनि यसलाई मान्यता दिनुको मेन एउटा इतिहास हेर्नुहुन्छ भने त्यो र अहिले पनि तपाईँ हेर्नुहुन्छ भने विदेशतिर पनि तपाईँ हेर्नुहुन्छ भने धेरै अरू धर्मतिर चाहे मुस्लिम भयो, चाहे क्रिस्चियन भयो, चाहे ज्युज भयो, त्यहाँ पनि तपाईँ हेर्नुहुन्छ भने त्यो धर्म बाहेक अरू धर्मको अरू आस्थामा विश्वास राख्ने मान्छेलाई आफ्नो पुण्यभूमि, आफ्नो पवित्र ठाउँमा प्रवेश निषेधै गरेको हुन्छ। तपाईँ मक्का मदिनातिर जानु भने तपाईँलाई 2टा बाटो छुट्याएको तपाईँले देख्नुहुन्छ कतिचोटि सोसियल मिडियामा। एउटा बाटो तपाईँलाई गैर हिन्दू गैर मुस्लिमको लागि, एउटा बाटो तपाईँलाई मुस्लिमको लागि भनेर। यो लगभग नर्मल चिज हो र तपाईँलाई यति पनि हेर्नुहुन्छ भने पशुपतिनाथमा तपाईँलाई प्रवेश निषेध गरेको जुन भनिएको छ त्यो फेरि आदि अधुरो चिज हो। यसमा राजनीति गर्न खोजेको छ, चाहे मङ्गोल अर्गनाइजेसन भन्नुहोस्, चाहे के चेज गरोस्, राजनीति हतियारको रूपमा अहिले प्रयोग गरिएको छ।
तपाईँलाई हेर्नुहुन्छ भने पशुपतिनाथ टोटलमा तपाईँलाई ब्यान गरिएको छैन। जुन तपाईँ भित्री गर्भगृह छ, जुन एउटा पशुपति त्यत्रो एरिया जुन क्षेत्र छ त्यो धेरै ठुलो छ, त्यसमध्येको एउटा सानो क्षेत्र जुन मुख्य पशुपतिनाथ मन्दिरभित्रको भित्री गर्भगृह भनिन्छ, जहाँ तपाईँलाई नन्दी बस्नुभएको छ, त्यो एरियामा मात्र उनीहरूलाई प्रवेश निषेध गरिएको हो। अब त्यो एरियामा पनि तपाईँ हेर्नुहुन्छ भने लगभग गैर हिन्दूलाई त्यहाँ त्यति आवश्यकता पनि छैन जानलाई, किनकि तपाईँ त्यहाँ जानुहुन्छ भने त्यहाँ आस्थावाला मात्र काम भइरहेको छ, भक्तिवाला काम भइरहेको हुन्छ। कोही पनि त्यो बाहेक अरू चिज कुनै पनि भइरहेको हुँदैन, र त्यो बाहेक अरू चिज हुन्छ भने त्यहाँ फेरि दखल गरिएको मानिन्छ, त्यो राम्रो पनि हुँदैन। किनकि भक्तिमयवाला क्षेत्र भएको हुनाले त्यहाँ पूजापाठ, त्यहाँ कोर क्षेत्र भएको र त्यहाँ अरू आस्था नहुने मान्छे या भक्ति नहुने मान्छेलाई छिर्नु आवश्यकता पनि छैन र छिर्न पनि पाउनु हुँदैन। मेरो विचारमा सोच्नु छ भने जुन यो गैर हिन्दू प्रवेश निषेधवाला बोर्ड छ, त्यसलाई गैर हिन्दू मात्र नै गैर आस्था या आस्था भक्तिमय बिनाको काम, भक्ति आस्था बिनाको काम त्यहाँ गरिन दिनु हुँदैन। पुरै क्षेत्रलाई अझै स्ट्रिक्ट, अझै प्रतिबन्ध लाउनुपर्छ भन्ने मेरो सोचाइ छ। ल हस्त, धन्यवाद। जय भोलेनाथ, जय पशुपतिनाथ।